नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म नारायण तिमल सेना। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। संविधान निर्माण पछि राष्ट्रिय सहमतिको सरकार गठन गर्न प्रमुख दलहरू सहमत। सहमतीय सरकार गठनपछि दलहरू पुनर्निर्माणमा जुट्ने। भूकम्पपछि बन्द रहेका अति प्रभावित 14 जिल्लाका विद्यालयहरू आजदेखि खुले। खेलकुद र मनोरञ्जनात्मक गतिविधिमा विद्यार्थीहरू रमाए। ढिलाइ भए पनि किसानहरू रोपाईमा जुट्दै। यो वर्ष धान बालीका लागि मलको अभाव नहुने कृषि विकास मन्त्रालयको भनाइ। र 5 महिनामा विश्व घुमिसक्ने उद्देश्यले उडेको सौर्य ऊर्जाबाट चल्ने हवाई जहाजको दोस्रो चरणको उडान सुरु। चीनबाट उडेको जहाज अब हवाईसम्म पुग्ने। Rio, fruit and milk, goodness of real fruit and milk. Fruit milk, the juice away. Rio. संविधान निर्माणपछि राष्ट्रिय सहमतिको सरकार गठन गर्न प्रमुख दलहरू सैद्धान्तिक रूपमा सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादी सहित मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको बैठकमा छोटो प्रक्रियाबाट संविधान जारी गरी राष्ट्रिय सहमतिको सरकार बनाउन दलहरू सहमत भएका हुन्। संविधानमा सहमति भए लगत्तै राष्ट्रिय सहमतिको सरकार बनाएर पुनर्निर्माणमा केन्द्रित हुने सहमति दलहरूबीच भएको छ। आम नेपाली जनतालाई एउटा ठूलो राहत र अनि पुनर्निर्माणमा पुरै तागत लगाएर चाहिँ केन्द्रित हुन चाहिँ वातावरण बन्नेछ भन्ने निष्कर्षतिर चाहिँ प्रमुख पार्टीहरू र नेतृत्व पुगिसकेका स्थिति छ। संविधान दियो भने त्यसले राजनीतिक गन्तव्य पनि स्पष्ट हुन्छ र सँगसँगै अनि यो निर्माण र नवनिर्माणको पुनर्निर्माणको काम पनि अगाडि बढाउन सजिलो हुन्छ भन्ने कुरामा पनि सबैको सैद्धान्तिक सहमति भयो। अब तदनुकूल संविधान निर्माणको लागि पनि निश्चित मिति, कार्यतालिका र त्यसपछि राष्ट्रिय सरकार निर्माणको पनि निश्चित समयावधिका साथ अगाडि जाने भन्ने सैद्धान्तिक कुरा भएको छ। 5 दिनभित्रमा हामीले गर्नुपर्ने जति सहमति सबै टुङ्ग्याएर अब संविधान सभामा जानलाई 5 दिनको समय चाहिँ सभामुखसँग अघि माग्ने र 5 दिनसम्म यहाँभित्र मिलाउनु पर्ने कुरा मिलाउनु। उसको 5 दिनमा सहमति हुन्छ भने आधा सहमति हुन्छ भने पनि यस्तै भएको छ। सहमति गर्छौँ भने हामीले चाहिँ अठोट गरेका छौँ। भूकम्पपछि वैशाख 24 गते शुरू भएको संसद बैठकको दोस्रो दिन दलहरूले पुनर्निर्माण कार्यलाई प्रभावकारी बनाउन राष्ट्रिय सहमतिको सरकार गठन हुनुपर्नेमा जोड़ दिएका थिए। संविधान निर्माणको कार्यतालिका बमोजिम गत माघ 8 गते संविधान जारी हुन नसके यता 4 महिना भन्दा बढ़ी समय संविधान सभा अनिर्णयको बन्दी भएको छ। प्रमुख विपक्षी दल एकीकृत नेकपा माओवादी नेतृत्वको गठबन्धनको बहिष्कारका बीच संविधान सभामा प्रस्तुत प्रश्नावली प्रस्ताव समितिको प्रतिवेदन समेत अलपत्र छ। संविधानमा मुख्य विषय संघीयता, शासकीय स्वरूप, न्याय र निर्वाचन प्रणालीमा प्रमुख दलहरू बीच सहमति हुन सकेको छैन। अब जनमतमा आजको प्रश्न। बैठक स्थगित गरिएको हो। संविधान सभाको अर्को बैठक जेठ 21 गते बोलाइएको छ। यसअघि सभासदहरू सूर्यबहादुर थापा, रामनाथ ढकाल, सलिमिया अन्सारी र चक्रबहादुर ठकुरीको शोक प्रस्ताव पारितसँगै संविधान सभा बैठक स्थगित हुँदै आएको थियो। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङले अर्को बैठक बस्नु अघि नै संविधानका अन्तर्वस्तुमा सहमति जुटाउन दलहरूलाई आग्रह गर्नुभएको छ। संविधान सभाका विवादित विषयहरूलाई लिएर तपाईहरू एउटा सहमतिमा पुग्नुभयो भने त्यसले देश र जनताको लागि मलमपट्टिको काम गर्छ। यो अहिलेको समय सहमति गर्नको लागि राम्रो अवसर हो। उहाँले संविधानका अन्तर्वस्तु र प्रक्रियामा सहमति जुटे असार महिनाभित्र संविधान जारी गर्न सकिने बताउनुभयो। वैशाख 12 गतेको भूकम्पपछि 14 जिल्लामा बन्द भएका विद्यालयहरू आजबाट खुलेका छन्। विद्यालय पुगेका विद्यार्थीलाई मूलतः मनोरञ्जनात्मक गतिविधिमा सहभागी गराइएको थियो। राजधानीका विद्यालयहरूले 1 हप्तापछि मात्रै नियमित पठन पाठन गराउने बताएका छन्। नारायण किलम्बुको रिपोर्ट।
भूकम्प र पराकम्पनले बन्द भएका विद्यालयहरू 35 दिनपछि आइतबारबाट सञ्चालन भएका हुन्। धेरै समयपछि विद्यालयका साथीभाइलाई भेट्दा आत्मबल बढेको र खुसी लागेको बताए। यस्तो डरको समयमा साथीहरू भेट्दा अलि खुसी महसुस भइरहेको छ। अब स्कुलको हालत कस्तो छ के कस्तो छ भन्ने जान्नलाई उत्सुकता पनि भइरहेको छ। दिनपछि साथीहरूसँग भेट्ने र रमाइलो गर्ने अलि राम्रो लाग्छ। त्यसैले विद्यालयले शैक्षिक सत्रको सुरुमा जस्तै विद्यार्थीलाई स्वागत सत्कार गरेका छन्। विद्यालय सञ्चालनको पहिलो दिन सुरक्षित कक्षा कोठा र अस्थायी तहरामा भूकम्पबाट कसरी सुरक्षित हुने भन्ने सन्देश दिनुका साथै गीत संगीतबाट मनोरञ्जन पनि प्रदान गरिएको थियो। विद्यार्थीमा भएको डर त्रास कम गर्न शिक्षकहरूले मनोसामाजिक परामर्श पनि दिएका छन्। भूकम्पको पराकम्पन नरोकिएकाले कयौं विद्यार्थी भने विद्यालयमा आएका थिएनन्। सबभन्दा ठूलो कुरा धैर्यता है। अत्यन्त धैर्यताको साथ हामी अगाडि बढ्नुपर्छ र हाम्रो चाहिँ विद्यालय जुन एउटा ऐतिहासिक विद्यालय थियो त्यो पनि भूकम्पले गर्दाखेरिमा हाम्रो 10 वटा चाहिँ कोठाहरू नष्ट भएर गयो। यस्तै सृजनात्मक खेलकुद गतिविधि र अनुभव आदान प्रदान पनि गराइएको थियो। किताब पढाएनौ, यिनीहरूलाई विपदको बेलामा कसरी सुरक्षित स्थानमा जाने भन्ने कुराहरूको हामीले ड्रिल गरायौं। त्यसपछि यिनीहरूलाई खेल खेलायौं र भूकम्प भनेको के हो भन्ने बारेमा यिनीहरूलाई ज्ञान दिलायौं र नानीहरूको पनि कुराहरू लियौं र उनीहरूलाई अरू साहसिक कथाहरू हामीले सुनायौं। आफ्नो जीवनलाई पनि हैन पढाइलाई पनि अगाडि बढाउनुपर्छ भनेर अनि आफ्नो माइन्डलाई चाहिँ डाइभर्ट गर्नको लागि नाचगानहरू गरेका छौं अनि त्यसले चाहिँ हामीलाई राम्रो फिल भएको छ। विद्यालयमा पुगेका अभिभावकलाई पनि भूकम्पबारे मनोसामाजिक परामर्श दिएको थियो। बाल बालिकालाई स्कुलमा पठाउन पाउँदा पनि अभिभावक राहत महसुस गरेका छन्। जानु पर्यो भने घर छोड्दा कहाँ के भयो भन्ने टेन्सन हुन्छ। स्कुलमा पठाइसकेपछि त स्कुल 10 साल त स्कुलभित्र हुन्छन् नि, त्यो ढोक्क हुन्छ। अलिअलि हल्का झट्काहरू आइरहेको छ। त्यसको लागि चाहिँ अब डर त्रास त छँदैछ आफ्नो ठाउँमा हैन। अब स्कुल नि पठाउनै पर्यो नि, बच्चाहरूको भविष्य बिग्रिन्छ। विद्यार्थीलाई एक साताको मनोसामाजिक परामर्श र मनोरञ्जनात्मक गतिविधिपछि नियमित पठन पाठन सुरु गर्ने विद्यालय सञ्चालकहरू बताउँछन्। पूर्ण रूपमा क्षति भएका कतिपय विद्यालयले अझै पनि अस्थायी तहरा बनाउन सकेका छैनन्। शिक्षा मन्त्रालयले आइतबारदेखि विद्यालय सञ्चालन गर्न निर्देशन दिए पनि तहरा नभएका विद्यालयलाई भने अनिवार्य गरेको थिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ। उता भूकम्पबाट प्रभावित राजधानी बाहिरका जिल्लाका विद्यालयहरू पनि आजबाट खुलेका छन्। भूकम्पले सबैभन्दा बढी क्षति पुर्याएको सिन्धुपाल्चोकका 700 विद्यालय मध्ये आधा विद्यालय सञ्चालनमा आएका छन्। अधिकांश स्थानका विद्यालयको संरचना क्षतिग्रस्त भएकोले नियमित पठन पाठन सञ्चालन गर्न अझै केही समय लाग्ने जिल्ला शिक्षा कार्यालयले जनाएको छ। सिन्धुपाल्चोकको भोताङ, बरुवा, तातोपानी, लिस्ती लगायतका ठाउँमा रहेका विद्यालयहरू अन्यत्र सार्नुपर्ने अवस्था छ। तत्काल हामीले अस्थायी टहरा चाहिँ बनाएर विद्यालय जहाँ सञ्चालन हुन सक्छ त्यही किसिमले चाहिँ सञ्चालन गर्नुको लागि यहाँबाट विद्यालयलाई समन्वय र व्यवस्थापन त्यही किसिमको निर्देशन दिइसकेका। यता गोर्खामा करिब 74,000 भन्दा बढी विद्यार्थी मध्ये आज 50% विद्यार्थी विद्यालय गएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। 24वटा विद्यालयहरूको बारेमा डिटेल इन्फर्मेसन हामीसँग छैन। अरू सबै सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरू पनि धेरै जसो खुलेका छन् र 50% भन्दा बढी भाइ बहिनीहरू आज पहिलो दिन नै विद्यालय आएको प्रारम्भिक सूचना प्राप्त भएको।
495वटा सामुदायिक र 47 संस्थागत विद्यालय रहेको गोर्खामा भूकम्पले 3052वटा कक्षा कोठामा क्षति पुर्याएको छ। विभिन्न सहयोगी संस्थाबाट प्राप्त पाल र निर्माण गरिएको अस्थायी टहरामा विद्यार्थी राखेर विद्यालय सञ्चालन गरिएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। यता नुवाकोटमा 5 सातापछि विद्यालय पुगेका विद्यार्थीले विषयगत पढ़ाई भन्दा पनि मनोरञ्जनात्मक तवरबाट सञ्चालन गरिएको कक्षामा नौलो अनुभूति गरेका छन्। टहरा निर्माण र अन्य व्यवस्थापन हुन नसकेका कारण आजबाट सञ्चालनमा आउन नसकेका विद्यालय पनि क्रमिक रूपमा सञ्चालन हुने जिल्ला शिक्षा कार्यालय नुवाकोटले जनाएको छ। जिल्लाका 485वटा सामुदायिक विद्यालयको 3262 कक्षा कोठा क्षतिग्रस्त छन्। उता दोलखामा केही विद्यालय खुले पनि विद्यार्थी संख्या न्यून देखिएको छ। अभिभावकहरूले आफ्ना बाल बच्चालाई सुरक्षित रूपमा पठन पाठन गराउने ठाउँ नबनेसम्म विद्यालय नपठाउने अडान लिएकोले सदरमुकाम चरीकोटका संस्थागत र निजी विद्यालय अझै बन्द छन्। विद्यार्थी राख्ने ठहरा बनाउने पाल कतैबाट पाउन नसकेकोले धेरै ठाउँका विद्यालय सञ्चालन गर्न मुस्किल परेको शिक्षा कार्यालय दोलखाले जनाएको छ। भूकम्पले दोलखाका 376 विद्यालयको 363वटा भवन भत्किएका छन्। त्यस्तै धादिङमा उत्तरी भेगका 7 गाविसमा बाहेकका स्थानमा 90% विद्यालय खुलेको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। यता बहिरा र दृष्टिविहीन विद्यालय पनि आजदेखि खुलेका छन्। भूकम्पपछिको पहिलो दिन उनीहरूलाई पनि वैकल्पिक व्यवस्था गरेर जानकारीमूलक सन्देश दिएको छ। श्रद्धा अर्यालको रिपोर्ट। यी बालबालिका बहिरा उच्च मावि नक्साका हुन्, जहाँ पढ्ने र पढ़ाउने वातावरण सिर्जना गर्न रमाइलो गतिविधि गरिएको थियो। केही डर त लागिरहेछ, फेरि पनि भूकम्प आउँछ कि भन्ने डर त छ। तैपनि साथीहरूसँग बस्दाखेरि डर कम भएको छ। हाम्रो स्कुल पनि यहाँ अघि हामीले कार्यक्रम गरेका थियौँ। यो चाहिँ अगाडि चाहिँ रेट्रोफिटिङ गरेका थियो 1 महिना अगाडि, र स्कुलका 2टा भवन चाहिँ बलियो भएको कारणले गर्दाखेरि यहाँ पढ्नलाई मलाई खासै डर लाग्दैन। 401 जना विद्यार्थीले पढ्ने यो विद्यालयमा भूकम्पका कारण 4वटा भवन मध्ये 2वटामा क्षति पुगेको थियो। आइतबार थोरै विद्यार्थी आएकाले सबैलाई एउटै कोठामा राखिएको थियो। संख्या अनुसार ठूलो क्लास यहाँ, सानो क्लास यहाँ, अब सानो बच्चाहरूलाई चाहिँ अब यही उताको बिल्डिङ भित्रै राख्ने, अब 2 क्लासदेखिको 4 क्लाससम्म चाहिँ त्यो टहरोमा राख्ने भनेर हामी टिचर हामीहरू सरसल्लाह गरेर साथीहरू सब सरसल्लाह गरेर मिलाएको थियौँ। उता दृष्टिविहीन विद्यार्थीले पनि पढ्ने लगनखेलको नमुना मच्छिन्द्र उच्च माविमा पनि केही पढ्दै थिए भने केही नाच्दै थिए। यहाँ दृष्टिविहीन 34 जना विद्यार्थी मध्ये 2 जना मात्र आएका थिए। विपदको बेला बहिरा र दृष्टिविहीन बालबालिकालाई अझ बढी प्रभाव पर्न सक्ने भन्दै आइतबार उनीहरूलाई सुरक्षित हुने उपायहरू पनि सिकाइएको थियो। हाम्रो साथीहरूसँग घरमेल हुँदाखेरि हाम्रो डर चाहिँ हराउन सक्छ। आफ्नो लागेको फिलिङ उनीहरूलाई भनेर सकेसम्म एकान्तमा नराखेर माझमा राखेर चाहिँ यिनीहरूले डर हटाएर बढी चाहिँ म्युजिकल तर्फबाट चाहिँ यिनीहरूलाई डर हटाउने विचार गर्छ। देशभर विद्यालय जाने उमेरका 30,000 बालबालिका दृष्टिविहीन र 15,000 बहिरा बालबालिका भएको शिक्षा मन्त्रालयले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथ श्रद्धा अर्याल, काठमाडौँ। समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। सहयोगी हातहरूले दिने राहतले सधैँलाई नपुग्ने भन्दै उनीहरू अहिले धमाधम रोपाईमा व्यस्त हुन थालेका छन्। दोलखाबाट केदार शिवाकोटीको रिपोर्ट। छिटो गरी रोपाई हुने यो रामकोटको गाउँखेतमा गएका वर्षहरूमा असारे भाकाको छुट्टै रौनक हुन्थ्यो। ढिलो गरी भए पनि भूकम्पको पीडा बिर्सेर यस क्षेत्रका किसानहरू रोपाईमा व्यस्त हुन थालेका छन्। भूकम्पले बिस्तारै तङ्ग्रन लागेकाले विगतमा जस्तो रोपाईमा असारे भाका भने सुनिएका छैनन्। अर्कोतर्फ मेलापात आदान प्रदान पनि शून्य जस्तो बनेको छ। मेला पर्व नचल्दा आफ्नै परिवारका सदस्य मिलेर रोपाई गरिरहेका छन्। अहिलेसम्म यो गाउँखेतमा 20% भन्दा बढी रोपाई सकिनु पर्नेमा अधिकांश स्थानीय राहत र अस्थायी बास व्यवस्थापनमा लागेकाले खेतमा धानको बिउ मर्न थालेको छ। जहिले भूकम्पलाई मात्रै सम्झेर काम नगरी आफ्नो खेती नगरिकन खान पुग्दैन होला त। राज्यको मात्रै कति दिन पछि लाग्छ। 29 गतेको पराकम्पनले गर्दा मान्छेहरूमा एक किसिमको त्रास छ नै। त्यसपछि फेरि अलिअलि बस्न मिल्ने खालका घरहरू पनि सबै ढलेपछि
मानिसहरू आफ्नो बस्ती टहराहरू निर्माण गर्न थालेको भएर अहिले जति यो ब्यासीमा रोपाई भइसक्नु पर्थ्यो त्यो हुन सकेको छैन। राहतमा दिनभर बरालिनु भन्दा ढिलो गरी भए पनि किसान आफ्नो पेसामा फर्कने प्रयास गरिरहेका छन्। राहतको मात्रै भर पर्ने हो भनेदेखि आखिरमा मान्छेहरूले केही पनि उत्पादन गर्नै सक्दैन र राहतको मात्रै भर पर्नु हाम्रो जरुरत छैन। पाइयो भने राहत पनि दिन जान्छौँ, सरकारले दियो भने, र यदि राहत दिएन भने पनि हामी दुःख सुख गरेर आफ्नो जीविका पालन गर्छौँ भन्ने उद्देश्यले नै हामी खेती गर्न लागिरहेका छौँ। ढिलो गरी धानको बिउ राख्ने किसान भने भूकम्पले सबै बिउ बिजन पुरिएपछि कसरी रोपाई गर्ने भनेर चिन्तामा छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। यता किसानहरू धान रोपाईमा व्यस्त रहेका बेला कृषि विकास मन्त्रालय भने धान बालीका लागि मलको अभाव नहुने बताउँदैछ। अहिले नै पर्याप्त मल रहेको र अरू पनि आउने क्रम रहेकोले यसपटक मलको अभाव नहुने कृषि सामग्री कम्पनी र साउथ ट्रेडिङ कर्पोरेशनले कान्तिपुर समाचारलाई बताएका छन्। कृषि सामग्री कम्पनीसँग अहिले युरिया र डीएपी गरी 35,000 मेट्रिक टन भन्दा बढी मौजात रहेको छ। त्यस्तै मात्रामा विदेशबाट आउने क्रममा छ। यता साउथ ट्रेडिङ कर्पोरेशनले पनि आफूसँग पनि 14,000 युरिया र 10,000 डीएपी गरी 25,000 मेट्रिक टन मल रहेको जनाएको छ। 30,000 मेट्रिक टन पनि आउने क्रममा रहेको कर्पोरेशनको भनाइ छ। हाम्रो प्राप्त भइरहेको छ विभिन्न कार्यालयमा अहिले हामीले परिचालन गरिरहेछौँ मल र अरू थप 35,000 हाम्रो मल चाइनाबाट सिप भएर जहाज हिँडिसक्यो। यो मलको जहाज चाहिँ हाम्रो जेठको मसान्तसम्म कलकत्ता आइपुग्छ र यो पनि धान सिजनै आउने हो। यसले गर्दाखेरि हामीसँग युरियाको 70,000 मेट्रिक टनको व्यवस्था हुन्छ। युरिया 30,000 टन र डीएपी 22,500 टन हाम्रो आइसकेको छ र युरियाको बिक्रीको हिसाबमा पनि कुरा गर्ने हो भने हामीसँग अहिले 10,000 टन जति मात्रै छन् र बाँकी 30,000 टन जुन युरिया आउनु बाँकी छ त्यसको लागि चाहिँ हामीले एलसी पनि खोलिसकेका छौँ र 2 र्याक आजको डेटसम्म 2 र्याक त्यहाँबाट विशाखापट्टनमबाट हिँडिसकेका छ। कृषि सामग्री कम्पनीका अनुसार धान बालीलाई युरिया र डीएपी करिब 92,000 मेट्रिक टन रासायनिक मल आवश्यक पर्छ। वर्षा लाग्नु अघि नै पर्याप्त मल आइसक्ने हुँदा समस्या नपर्ने सरकारी अधिकारीको दावी छ। भौगोलिक अवस्था हेरी सरकारले किसानलाई युरिया मलमा प्रति केजी 15 देखि 18 रुपियाँ अनुदान दिएको छ। त्यस्तै डीएपी मलमा 10 देखि 13 रुपियाँ अनुदान दिएको छ। कर्पोरेशन र कम्पनीले पाँचै विकास क्षेत्रमा रहेका आफ्ना कार्यालय र जिल्लामा रहेका शाखा कार्यालय मार्फत मल वितरण गर्ने गर्छन्। जिल्ला कृषि विकास कार्यालयले तोकेका सहकारी मार्फत किसानसम्म मल पुग्ने गरेको छ। 2,55,000 मेट्रिक टन अनुदानको मल किन्न सरकारले चालू आर्थिक वर्षका लागि 5 अर्ब 18 करोड़ 87 लाख रुपियाँ बजेट छुट्याएको छ। कृषि विकास मन्त्रालयले सबैभन्दा बढी अनुदान रकम मलमा खर्चिने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। 5 महिनामा विश्वको एक फनको लगाउने उद्देश्यले मार्चको दोस्रो साता अबुधाबीबाट उडेको सोलर इम्पल्स 2 जहाज चीनबाट उडेको छ। दोस्रो चरणको उडान अनुसार यो जहाजले हवाईसम्मको यात्रा तय गर्नेछ। सोलर इम्पल्स 2 बारे अन्तर्राष्ट्रिय डेस्कले तयार पारेको यो रिपोर्ट। Beauvoir André, our heart, our soul, our love are with you. Be safe, drive carefully. सौर्य ऊर्जाबाट चल्ने विश्वकै पहिलो विमान सोलर इम्पल्स 2 विश्व परिक्रमा गर्न आइतबार बिहान पुनः चीनबाट उडेको हो। आबुधाबीबाट मार्चको दोस्रो सातामा उडेको यो अचम्मको जहाजले पहिलो चरणमा भारतको अहमदाबाद, म्यानमार र चीनको नान्जिङ सम्मको यात्रा तय गरेको थियो। यस क्रममा सोलर इम्पल्स 2 ले 92 घण्टाको यात्रा गरिसकेको छ। अबको उडान भने अत्यन्तै चुनौती रहने विमानका चालक आन्द्रे बर्सबर्गले बताएका छन्। President Milan is possible to maintain for the time being 3,300 when reaching and according for further climb. यो जहाज लगातार 6 दिनसम्म पेसिफिक महासागरको माथि उड्दैछ। नान्जिङबाट हवाईसम्मको दूरी 8,200 किलोमिटर छ। पहिलो चरणमा विमानलाई अर्का चालक बर्टेन्ड पिकार्डले उडाएका थिए। विश्व परिक्रमा गरुन्जेल सोलर इम्पल्स 2 लाई दुवै पाइलटले आलो पालो गर्दै यसलाई 12 चरणमा उडाउनेछन्। यात्रा अवधिभर बर्सबर्गले क्याट न्याप अर्थात बिरालोको सुताई सहित उडान तय गर्नेछन् र उनलाई यात्राभरि मोनाकोमा रहेको जहाजको कन्ट्रोल रूममा कार्यरत हवाई उड्डयन इन्जिनियरहरूले साथ दिनेछन्। 1 सिटर यस विमानको पंखा सोलर प्यानलले बनाइएका छन्। यस्तै बढी कार्बन फाइबरले बनेको छ र यसको भार एउटा कार जतिको मात्र छ।
सूर्यको ऊर्जाले यसका ब्याट्रीहरू चार्ज हुन्छन् र त्यसैबाट यसले रातको समयमा पनि उडान भर्न सक्छ। सोलर इम्पल्स कम्पनीका संस्थापक EV पाइलटको उद्देश्य पर्यावरण दूषित गर्ने प्रविधिको सट्टा स्वच्छ प्रविधिको प्रयोगलाई प्रोत्साहित गर्नु रहेको छ। सोलर इम्पल्स 2 ले आफ्नो अन्तिम गन्तव्य आबुधाबीलाई नै बनाउँदैछ। अगस्त महिनाको पहिलो सातामा यसलाई आबुधाबीमा नै उतार्ने लक्ष्य सोलर इम्पल्स 2 कम्पनीको रहेको छ। विश्वकप छनौट र वर्ल्ड क्रिकेट लीग च्याम्पियनशिपको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम आज भारत प्रस्थान गरेको छ। आयरल्याण्ड र स्कटल्याण्डमा जुलाई 9 देखि 26 तारिकसम्म हुने T20 विश्वकप छनौटका लागि जानु अघि नेपालले भारतको हिमाञ्चल प्रदेशमा प्रशिक्षण गर्नेछ। हिमाञ्चलको धर्मशाला मैदानमा नेपाली टिमले करिब 2 सप्ताह प्रशिक्षण गरेर स्वदेश फर्किनेछ। हिमाञ्चलमा नेपाली टिमले प्रशिक्षण गर्नुका साथै स्थानीय टिमसँग 3वटा अभ्यास खेल खेल्नेछ, जसको आधारमा क्यानले अन्तिम नामावली निकाल्नेछ। आयरल्याण्ड उड्नु अघि नेपाली टिमले बेलायत र नेदरल्याण्डमा अभ्यास खेल खेल्नेछ। यस्तै स्कटल्याण्डमा हुने विश्व क्रिकेट लीग च्याम्पियनशिपको पहिलो चरण अन्तर्गतमा नेपालले 2 खेल स्कटल्याण्डमा खेल्नेछ। भूकम्पका कारण भइरहेका फुटबल गतिविधिलाई ठूलो धक्का पुग्यो। यो वर्ष भइरहेका प्रतियोगिता अनिश्चित बनेका छन् भने अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि तयारी शुरू हुन सकेको छैन, जसका कारण फुटबल खेलाडी फुर्सदमा छन्। एक रिपोर्ट। अखिल नेपाल फुटबल संघ एन्फाले पहिलो पटक आयोजना गरेको होम एन्ड अवे राष्ट्रिय लीग यो समय उत्तरार्धमा हुने थियो यदि वैशाख 12 गते भूकम्प नगएको भए। भूकम्पले फुटबल क्यालेण्डरमा समेत ठूलो असर परेको छ। नेपाली फुटबल खेलाडीको एकमात्र आमदानीको स्रोतमा पनि धक्का लागेको छ। छिटो वर्ष आफूले फुटबल घरमा दिएर पनि आफ्नो घर व्यवहार चलाएका छन्। यो सानो रोटी देखाए चाहिँ हामी टोटल अनइम्प्लोइमेन्ट बेरोजगार भएको छन्। हामी गेमहरू नहुँदा लिगहरू नहुँदा चाहिँ अब धेरै ह्याम्पर परिरहेको छ, किनभने अब एउटा खेलाडीले यो लिग नै ठुलो भनेर अब उसले अरू कुनै ठाउँमा काम नगरिकन लिगबाटै पैसा आउँछ भनेर चाहिँ हिँडिरहेको बेलामा अब यस्तो भएर स्टप हुँदाखेरि त अब एउटा खेलाडीको उसमा त दैनिक उसमा त ह्याम्पर परिहाल्छ। ठूलो भूकम्प आएको 1 महिनाभन्दा बढी समय भइसकेको छ, तर पनि दैनिक जसो पराकम्पन र अत्याधिक गर्मीका कारण मफसलमा पनि प्रतियोगिता सञ्चालन गर्ने अवस्था छैन। एन्फा भने अब राष्ट्रिय लीग कम्तीमा भदौसम्ममा सञ्चालन गर्ने पक्षमा छ। धेरै गर्मीको अवस्थामा पनि खेलाएर दर्शकहरू पनि आउन नसक्ने खेल्ने खेलाडीले पनि आफ्नो प्रतिभा जुन स्ट्यान्डर्डमा खेल्नुपर्ने हो त्यो खेल्न नसक्ने स्थिति आउँदाखेरि एउटा खाली गर्नको लागि गर्ने मात्र सोच पनि छैन। त्यसले गर्दा हामीले चाहिँ एउटा यसलाई अलिकति राम्रोसँग व्यवस्थापन गरेर फेरि एकचोटि हामी छलफल गर्छौं यसमा कुन पार्टमा, त्यसपछि मौसमले कस्तो साथ दिन्छ सबै कुराहरू बुझेर हामी अगाडि बढाउँछौं। दक्षिण एसियाली स्तरको ठूलो प्रतियोगिता साफ च्याम्पियनशिप आउन अब 7 महिना बाँकी छ। नेपाली खेलाडीले त्यसका लागि तयार हुने मौका समेत पाउन सकेका छैनन्। अब हामीले अहिलेदेखि नै ट्रेनिङ गर्न सुरु गर्यो भने चाहिँ राम्रो हुन्थ्यो। अब कुनै पनि इन्भाइरोमेन्ट राम्रो एक ठाउँमा इन्भाइरोमेन्ट मिलाएर अब दिनको एक टाइम गरेको हुनुहुन्थ्यो। आउट अफ भ्याली साथीहरू त्यसै पनि उनीहरू त ठिक गरेछ सबै। प्रशिक्षक ज्याक स्टेफेनस्कीको कार्यकाल सकिएको अवस्थामा एन्फाले नयाँ प्रशिक्षक नियुक्त गर्न पनि सकेको छैन। भूकम्पको प्रभावलाई हटाउँदै फुटबललाई अघि बढाउने जिम्मेवारी एन्फाको हो। खेलाडीको सुविधामा एन्फाले बेलैमा ध्यान नदिएमा खेलाडी विकल्पतिर नलाग्लान् भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा अनन्त वाग्ले, काठमाडौँ। जाँदै अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधान निर्माण पछि राष्ट्रिय सहमतिको सरकार गठन गर्न प्रमुख दलहरू सहमत। सहमतीय सरकार गठनपछि दलहरू पुनर्निर्माणमा जुट्ने। भूकम्पपछि बन्द रहेका अति प्रभावित 14 जिल्लाका विद्यालयहरू आजदेखि खुले। खेलकुद र मनोरञ्जनात्मक गतिविधिमा विद्यार्थीहरू रमाए। ढिलै भए पनि किसानहरू रोपाईमा जुट्दै यो वर्ष धान बालीका लागि मलको अभाव नहुने कृषि विकास मन्त्रालयको भनाइ। र 5 महिनामा विश्व घुमिसक्ने उद्देश्यले उडेको सौर्य ऊर्जाबाट चल्ने हवाई जहाजको दोस्रो चरणको उडान सुरु। चीनबाट उडेको जहाज अब हवाईसम्म पुग्ने। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।